हामी विगत 10 वर्षदेखि यता यो म फाइनेन्सियल अकाउन्टिङ ट्याक्सेसन क्षेत्रमा चाहिँ विगत 10 वर्षदेखि यो क्यानाडाको मिसिसागामा रहेर काम गरिरहेको छु र यो विगत 2.5 वर्षबाट हामी हाम्रो आफ्नै फर्म शरद सीपीए प्रोफेसनल कर्पोरेसनबाट जुन अकाउन्टिङ ट्याक्सेसन र फाइनेन्सियल स्टेटमेन्ट रिलेटेड सर्भिसहरू प्रोभाइड गरिरहेका छौँ र अरु युजुअल इयर भन्दा चाहिँ यो वर्ष भन्नाले गत वर्ष 2020 चाहिँ अलिकति फरक नै रह्यो। पहिलो कुरा चाहिँ जुन बिजनेसहरू सञ्चालनमा आथे कति बिजनेसहरू अझै बन्द भइरहेका छन्, खुलेका छैनन्। कति चाहिँ आफ्नो क्यापेसिटी घटाएर आधा भन्दा नि कमको क्यापेसिटीमा चलिरहेका छन्। कति चाहिँ तपाईको एज अ रिमोट आफ्नो अफिस बन्द गरेर रिमोटली पनि त्यसरी सर्भिस गरेको अवस्था छ। यसले गर्दा हामीहरूलाई अहिले चाहिँ 2-3 वटा कारणले गर्दा अलिकति व्यस्त भएको महसुस भइरहेको छ। पहिलो कुरो यो गभर्नमेन्ट अफ क्यानाडाले विभिन्न प्रोभाइड गरेका सुविधा तपाईको नयाँ निकालेका नियमहरू त्यसको लागि चाहिँ अब हामीहरूले एउटा फेसिलिटेटिभ रूपमा उहाँहरूलाई चाहिँ गाइड गर्न पर्ने पनि हुन्छ र धेरै कुरा अननोन भएका कुराहरूलाई पहिला आफैले स्टडी गरेर उहाँहरूलाई बुझाउन पर्ने र पेपर वर्क पनि बढी भएको अवस्थाले गर्दा त्यो चाहिँ अब दुईटा पाटो व्यस्तता पनि बनाएको छ र व्यावसायिकहरू जुन उत्साह जुन पहिला गत वर्षहरूमा जुन एउटा राम्रो देखिन्थ्यो त्यो अलिकति सुख दुःख उहाँहरूको स्पेसल्ली सुन्नु परेको छ। स्ट्याटिस्टिक्स अफ क्यानाडाको एउटा रिपोर्ट हेरिरहेका थिएँ। अब हामीहरूले डिलिङ गर्ने भनेको मेनली स्मल बिजनेस, स्मल तथा मिडियम बिजनेस हो र हाम्रो कम्युनिटीसँग रिलेटेड पनि त्यही किसिमका बिजनेसहरू छन्। अबाउट 1 to 4 इम्प्लोइ भएको साना बिजनेसहरूको अबाउट 60% बिजनेसको चाहिँ बिजनेस इदर कम्प्लिटली डाउन अर एटलिस्ट 20% त्यो अबाउट 60% बिजनेस चाहिँ रेभेन्यू 20% भन्दा बढी डाउन भएको देखिन्छ र 5 to 19 इम्प्लोइ भएको एभरेज स्मल बिजनेसहरूको अबाउट 56% चाहिँ बिजनेसहरू यो कोभिडले असर गरेर डाउन गरेको देखिन्छ। मलाई लाग्छ 1-2वटा अपवाद बाहेक अहिले संसारमा नै यो कोभिडले चाहिँ सबै बिजनेसहरूलाई नै प्रभावित गरेको देख्छु मैले। एउटा यो मेडिकल कोभिडको औषधिको रिसर्च एन्ड डेभलपमेन्ट बाहेक अरू लगभग सबै बिजनेस र इन्डस्ट्रीहरू लगभग ध्वस्तै भएको छन्, कोही हुने प्रोसेसमा छन् र यसमा पनि अब हामीहरू क्यानाडा बेस भएको कारणले अब यहाँको हेर्दाखेरि मुख्य गरेर टुरिज्म र फेस्टिभल रिलेटेड यो धेरै नै असर परेको देखिन्छ। त्यस पछाडि इभेन्ट म्यानेजमेन्ट, इन्टरटेनमेन्ट, ब्याङ्केट हलहरू जहाँ ग्यादरिङहरू हुने, सिनेमा हलहरू, यिनीहरूको बिजनेस अझै पनि सुचारू हुन सकेको छैन। त्यस पछाडि ट्रान्सपोर्टेसन, ट्याक्सी, ट्रकिङ बिजनेसलाई पनि यसले ठुलो असर गरेको छ। एयरलाइन्सहरू, स्पोर्ट्स र आर्ट एक्टिभिटीहरू पनि कम्प्लिटली अझै खुल्न सकेको छैन। रिटेल ट्रेड, स्मल बिजनेस, स्पेसल्ली स्मल बिजनेसहरूलाई चाहिँ गरेको छ र ठुला बिजनेस जस्तो अब एमाजोन, वालमार्टहरूको त तपाईँको उल्टो बढ्दो छ। तर स्पेसल्ली रिटेल ट्रेडमा पनि यसले असर गरेको छ। हेल्थ सर्भिसेसमा पनि यसले गरिरहेको छ, जस्तो अझै पनि जस्तो डेन्टल क्लिनिकहरू, फिजियोथेरापी सर्भिस अथवा विभिन्न हेल्थ सोसँग सेकेन्डरी टाइपको हेल्थ रिलेटेड सर्भिसहरू चाहिँ एकदमै अझै पनि इफेक्टेड छन्। क्यानाडा भनेको ओइल र ग्यास नै हो। अब यो बिजनेस अझै पनि अब ओभरअल इम्प्याक्ट नै यसमा जान्छ। अनि त्यस पछाडि यो होम रिनोभेसन अथवा रिपेयर र रिकन्स्ट्रक्सनसँग रिलेटेड रियल इस्टेट बिजनेस पनि डाउन भएको देखिन्छ। विशेष गरी हाम्रो नेपाली कम्युनिटीको चाहिँ फुड सर्भिससँग धेरै हुनुहुन्छ, रेस्टुरेन्ट व्यवसाय, त्यस पछाडि गएर क्याटरिङ सर्भिस र इभन फुड ट्रकको पनि व्यवसायसँग थुप्रो साथीहरू हुनुहुन्छ। त्यसरी होम रिपेयर सर्भिस, रेनोभेसन, हिटिङ, ह्याचब्याककोसँग रिलेटेडहरू हुनुहुन्थ्यो। रिटेल ट्रेडमा पनि हुनुहुन्छ थुप्रो, रियल इस्टेटमा त धेरै नै हुनुहुन्छ, चाहे त सेल रिप्रेजेन्टेटिभ होस् चाहे त्यो ब्रोकरेज होस्, त्यो हिसाबले पनि हुनुहुन्छ। अनि अर्को गएर ट्रकमा थुप्रो साथीहरू हुनुहुन्छ। यो ओन्टारियोमा मात्रै होइन, रामजी, अल्बर्टा, ब्रिटिस कोलम्बिया, तपाईँको अन्य इभन क्युबेकमा थुप्रो यो ट्रकसँग रिलेटेड एज अ ओनर अपरेटर अथवा एज अ इम्प्लोइ ड्राइभरको रूपमा काम गर्ने थुप्रो साथीहरू हुनुहुन्छ। अनि हेल्थ रिलेटेड सर्भिसहरू, डेन्टिस्टहरू जस्तो फिजियोथेरापिस्टहरू त्योसँग हुनुहुन्छ। त्यसरी पर्सनल केयर सर्भिसहरू जस्तो हेयर सैलुन, स्पा, मसाजहरू हुनुहुन्छ। कन्सल्टिङ सर्भिसहरू, आइटी हुनसक्छ, फाइनेन्सियल, इन्जिनियरिङ, थुप्रो साथीहरू हुनुहुन्छ। यसलाई चाहिँ के हुँदो रहेछ भन्दा ओभरअल मार्केट नै भएपछि जस्तो क्लोजर भएपछि हामीहरूको अहिले स्मल तथा यो पर्सनल केयर चाहिँ के हुन्छ
डाइरेक्ट सर्भिस हो यो चाहिँ। इन्डाइरेक्ट भन्दा पनि डाइरेक्ट भएको कारणले यो र यहाँ लकडाउन चाहिँ लामो भएको कारणले र आजको दिनसम्म पनि लकडाउन छ अन्टारियोमा, त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण साथीहरू चाहिँ अहिले चाहिँ पार्सियल्ली अथवा फुल्ली नै तपाईँको प्रभावित भएको देख्छु मैले चाहिँ। विशेष गरी कोरोनाबाट प्रभावित भएको बिजनेसहरूलाई गभर्मेन्ट अफ क्यानाडाले फेडरल र प्रोभिन्सियल अथवा लोकल रिजनल र सिटीहरूले पनि छुट्टा छुट्टै राहत प्याकेजहरू गरेको छ, जो चाहिँ जेन्युन प्रभावित छ त्यसको लागि गरेको छ। यसलाई चाहिँ अब मैले अलिकति दुई किसिमले क्लासिफाई गरेँ भने आज पहिले चाहिँ जो बिजनेससँग सम्बन्धित हुनुहुन्छ उहाँको परिवार अथवा उहाँहरूलाई व्यक्तिगत रूपमा पनि, जस्तो आफ्नो आम्दानीको स्रोत गुमेको छ भने विभिन्न व्यक्तिगत रूपमा चाहिँ सपोर्टहरू गरिराखेको हुन्छ, चाहे त्यो इम्प्लोइमेन्ट इन्सुरेन्सको रूपमा होस् अथवा तपाईँको क्यानाडा इमर्जेन्सी रेस्पोन्स बेनिफिटको रूपमा होस्, अथवा यसरी नै अरू सिआरबीहरू छ, सिआरएसपी तपाईँको सिकनेस बेनिफिटहरू छ, स्टुडेन्ट हुनुहुन्छ भने परिवारको सदस्य स्टुडेन्ट बेनिफिट छ। त्यस पछाडि जसको घरहरू अथवा तपाईँको आफ्नो प्रोपर्टीहरू अथवा कार लिजहरूको चाहिँ मोर्गेज अथवा तपाईँको लिज फाइनेन्सलाई डिफरलको तपाईँको सुविधा दिएको थियो। त्यसरी नै रिजनल र प्रोभिन्सियलहरूले छुट्टै जस्तो चाइल्ड ट्याक्स केही बेनिफिटहरू बढाइदिएको थियो, अथवा एक्स्ट्रा बेनिफिट पनि होम केयर बेनिफिट भनेर एक्स्ट्रा थपेर एक किसिमबाट व्यक्तिगत रूपमा सहयोग गरिरहेको छ भने अर्को चाहिँ एज अ बिजनेसको रूपमा जो बिजनेस हुनुहुन्छ जसको मन्थली एक्सपेन्सेसहरू रेन्ट तिर्नुहुन्छ अथवा इम्प्लोइ डिपेन्डेन्ट इम्प्लोइ हुनुहुन्छ थिए त्यहाँ चाहिँ, अथवा तपाईँको राम्रो इम्प्लोइलाई नगुमाउन रिटेन गर्न चाहनुहुन्छ भने त्यसलाई चाहिँ स्पेसल्ली क्यानाडा इमर्जेन्सी वेजेस सब्सिडीको रूपमा गरेको छ। त्यो चाहिँ यसको भेरिज छ 10% देखि अप टु 75% चाहिँ त्यो वेजेस बेनिफिट लिन सकिन्छ। त्यसै गरी रनिङ रहिरहेको बिजनेसले जसले फुल्ली आफै सबै सम्पूर्ण 100% स्यालेरी पे गर्न सक्दैनन् त्यसले चाहिँ गभर्मेन्टसँग कोअर्डिनेसन गरेर एक्सटेन्डेड द वर्क सेयरिङ प्रोग्राम गरेर गभर्मेन्टले सर्टेन पर्सेन्ट स्यालेरी दिन्छ अनि सर्टेन पर्सेन्ट चाहिँ इम्प्लोयरले दिन्छ, त्यो किसिमले पनि गरेको छ। त्यसरी गरी जसलाई चाहिँ अहिले इन्टरियम क्यास फ्लोको समस्या छ, क्यानाडा इमर्जेन्सी बिजनेस एकाउन्ट बनाएर पहिला चाहिँ 40,000 सुविधा गरेको थियो, पछि एडिसनल्ली त्यो चाहिँ इन्ट्रेस्ट फ्री लोन अप टु नेक्स्ट 2 इयरको लागि 60,000 लोन दिएको छ। त्यो मध्ये 40,000 चाहिँ तपाईँले पछि आफ्टर 2 इयर्स पे गर्नुपर्ने हुन्छ र 20,000 एज अ गभर्मेन्ट इलिजिबल बिजनेसको लागि चाहिँ 20,000 त्यो चाहिँ एज अ ग्रान्ट सपोर्टको रूपमा गभर्मेन्टले गरेको छ। त्यसै गरी तपाईँको रियल भिक्टिम बिजनेसहरूलाई एज अ लोन ग्यारेन्टीको रूपमा स्मल बिजनेस र मिड साइजको बिजनेसलाई यो इम्प्लोइमेन्ट डेभलपमेन्ट क्यानाडाले चाहिँ अप टु 1 मिलियनसम्मको तपाईँको लोनको पनि क्रेडिट फेसिलिटी गरेको छ। अनि जो हाइली एफेक्टेड बिजनेसलाई त्यसलाई फेरि गभर्मेन्टले क्याटेगोराइज गरेर एक्स्ट्रा तपाईँको लोन र क्रेडिटको पनि सुविधा थपेको छ। त्यसै गरी अब जसलाई चाहिँ बिजनेसलाई जो आफ्नो अपरेसनको लागि रेन्ट लिजमा लिनु पर्थ्यो तिनीहरूलाई एज अ कमर्सियल लिज रेन्टल सब्सिडीको रूपमा त्यो चाहिँ अर्को नेक्स्ट कमिङ जुनसम्मको लागि नै गभर्मेन्टले अप टु तपाईँको 75% त्यो चाहिँ प्रदान गरिरहेको छ। अहिलेसम्म मेरो जानकारीमा आएसम्म अहिलेसम्म त्यसरी डाइरेक्ट जुन एउटा गभर्मेन्टको रेगुलर रुटिन इयरली हुने जस्तो सिपिपी डिडक्सनको रेटहरू, कर्पोरेसन इन्डिभिजुअलको ट्याक्स रेटहरू चाहिँ अहिलेसम्म त्यो चेन्जेस भएको चाहिँ मैले थाहा पाएको छैन। तर के गरेको छ त भन्दाखेरि त्यो केही ट्याक्स र एक्स्ट्रा क्रेडिट सुविधाहरू चाहिँ अहिलेसम्म हाम्रो जानकारीमा आएको छ। जस्तै अब अहिले अलिकति म व्यक्तिगतबाटै सुरु गरेँ, जस्तो पोहोर परार भन्दा अब अहिले चाहिँ इम्प्लोयरले जसले यो सिआरबी बेनिफिटहरू अथवा स्टुडेन्ट बेनिफिट पाउनुभयो उहाँहरूले एउटा छुट्टै ट्याक्स स्लिप आउँछ गभर्मेन्ट अफ क्यानाडा सिआरएको नामबाट। T4A सायद कतिले त पाइसक्नु भयो होला र मार्च 10सम्म मलाई लाग्छ सबै क्यानाडियनहरूले त्यो पाउनुहुन्छ। अनि त्यस पछाडि T4E जसले चाहिँ यता सिआरबी चाहिँ अर्को सर्भिस क्यानाडाबाट जानुभएको थियो, रुटबाट जानुभएको थियो, उहाँहरूलाई T4E भन्ने एउटा स्लिप छुट्टै आउँछ। त्यो एक्स्ट्रा त्यो टी फर्महरू त्यो आउने हुन्छ। त्यसै गरी अहिले चाहिँ यो पोहोर परारको जनरल T4 भन्दा जसले इम्प्लोइमेन्ट इन्कम गर्नुहुन्थ्यो उहाँहरूकोमा चाहिँ अहिले छुट्टै अलिकति फरक त्यो इन्कमलाई स्प्लिट गराएर अलिकति फरक किसिमको T4 आउँछ। त्यसमा चाहिँ यो जुन वेजेस सब्सिडीहरूको पाएको बेलाको र नपाएको बेलाको भनेर छुट्याएर इम्प्लोयरहरूले प्रदान गर्छन्, त्यो अलिकति नयाँ देखाएको छु मैले। त्यस पछाडि एउटा धेरै एउटा
नराम्रो समयको राम्रो खबर हामीहरूलाई कस्तो के छ भन्दाखेरि यो अहिले चाहिँ ट्याक्स क्रेडिट होम अफिस मोस्टली चाहिँ जसले घरबाट काम गर्नुभएको थियो अथवा रिमोटली काम गर्नुभएको थियो अथवा अफिसै जाँदा पनि प्रिकसन गराएर त्योसँग रिलेटेड खर्चहरू सम्पूर्ण चाहिँ अहिले घटाउन पाउने बनाएको छ। जस्तै तपाईँको कम्प्युटर एक्स्ट्रा कम्प्युटर युज गर्नुभएको थियो, मास्क किन्नुभएको थियो, पिपिई अरू खर्च गर्नुभएको थियो भने त्यो हुन्छ। र अनि जसले घरमा अथवा रिमोटली काम गर्नुभएको छ एउटा चाहिँ आफ्नो इम्प्लोयरबाट एउटा तपाईँको डिक्लेरेसन अफ कन्डिसन अफ इम्प्लोइमेन्ट वर्किङ एट होम भन्ने एउटा छुट्टै कोभिड-19 भन्ने एउटा T2200 यो फोहोर परार पनि हुन्थ्यो हुनलाई, तर यो पटक चाहिँ त्यो चाहिँ छुट्टै अझ धेरै फ्लेक्सिबिलिटी थपेर बनाएको छ। त्यसले गर्दाखेरि इन्डिभिजुअल ट्याक्स फाइलरहरूलाई चाहिँ ट्याक्स क्रेडिट यसबाट धेरै सहुलियत हुने देख्छु। त्यसै गरी जो सेल्फ इम्प्लोइड हुनुहुन्छ, चाहे त्यो रियल इस्टेट अथवा अन्य फाइनेन्सियल सर्भिस अथवा अन्य कन्सल्टिङ सर्भिससँग रिलेटेडहरूलाई पनि यो कोभिड र कोभिडको कारणले जुन उहाँहरूको अर्निङसँग रिलेटेड खर्चहरू चाहिँ डिडक्सनको दायरा चाहिँ फराकिलो बनाएको छ, त्यसबाट लाभान्वित हुने देखाएको छु। त्यसै गरी बिजनेसहरूलाई पनि यो पटक अलिकति एक्स्ट्रा पेपर वर्कहरू बढी गर्ने देखाएको छु मैले। जस्तो वेजेस सब्सिडीहरू चाहिँ पोहोर परार नर्मल T4 फाइलिङ हुन्थ्यो भने यो पटक अलिकति भिन्न किसिमको छ। अनि एउटा छुट्टै PD 727A भन्ने छुट्टै फर्म पनि फाइल गर्नुपर्ने हुन्छ। त्यसै गरी अब गभर्मेन्टले चाहिँ यो पटक चाहिँ यो अझै पनि कोभिडको लकडाउन अझै पार्सियल्ली रहिरहेको कारणले CRAले रिभ्यू र अडिट गर्ने कुराहरूमा अझै त्यसलाई डिफरल गरिरहेको देखिरहेको छु। अनि तपाईँको गएर यो जुन जसले बिजनेस चलाइराख्नु भएको छ, रन भइराखेको छ अथवा कम्प्लिट भयो बिचमा खोलेर नि बन्द गर्नुभएको थियो, यो कोभिडको प्रिकसन र यो हेल्थसँग रिलेटेड जति रिनोभेसन अथवा तपाईँको अरू चाहिँ मास्क अथवा तपाईँको PPEसँग रिलेटेड सम्पूर्ण खर्चहरू थिए तिनीहरूलाई चाहिँ कम्प्लिटली बिजनेसको एक्सपेन्सेसको डिडक्सन गर्न पाउनुहुन्छ। त्यसै गरी बिजनेस ओनरहरूले पनि कति यो पटक चाहिँ कति समय चाहिँ घरबाटै पनि सपोर्ट गरेर काम गरेका कारणले होम रिलेटेड एक्सपेन्सेस पनि तपाईँको बिजनेसमा देखाउन पाउने मैले देखेँ। पछाडि खोल्ने थुप्रो बिजनेसहरू पाइपलाइनमा छन् होइन। अब यसले चाहिँ मुख्य ध्यान दिनुपर्ने कुराहरू चाहिँ पहिला गभर्मेन्टको रुल्स र गाइडेन्स के छ, अझै पनि सम्पूर्ण जस्तो बिजनेसहरू खुला रूपमा ओपन गर्न पाइन्न, लिमिटेड रिस्ट्रिक्सन छ, त्यो बारेमा गभर्मेन्टको रुल्स र रेगुलेसन पहिला चाहिँ आफू अपडेट हुनु पर्यो होइन। अरू के प्रिकसनहरू अपनाउनु पाइन्छ त्यो चाहिँ अलवेज फर्स्ट सेफ्टी इज अलवेज फर्स्ट होइन, त्यो किसिमको चाहिँ गर्नु पर्यो। सेकेन्डमा चाहिँ अर्को महत्त्वपूर्ण चाहिँ गभर्मेन्टले विभिन्न तरहले विभिन्न किसिमका सुविधाहरू दिएको छ। जस्तो मलाई लाग्छ अझै कति साथीहरू आउनुहुन्छ, जस्तो CEBA जयरामजी, यो चाहिँ अप्रिल मेमा खुलेको हो 2020मा। धेरै साथीहरूले जस्तो आज मात्रै एउटा नयाँ हाम्रो हेमिल्टनको एउटा नयाँ बिजनेस साथी आउनुभएको थियो, उहाँको के छ त्यो CEBA उहाँ इलिजिबल हुनुहुन्छ तर अप्लाई गर्नुभएको रहेछ। कोही अकाउन्टेन्टलाई सोध्नुभयो इलिजिबल हुँदैन भनिदिनु भएछ। अझै पनि त्यो बारेमा जानकार हुनु पर्यो। जति लिएको छ चाहे त्यो CEBA होस्, चाहे अदर क्रेडिट फेसिलिटी हो, वेजेस सब्सिडी हो, रेन्टल तपाईँको सब्सिडीहरू हुन्, प्रोभिन्सियल अरू क्रेडिट हुन्, गभर्मेन्ट अफ ओन्टारियोले तपाईँको छुट्टै यो अहिले चाहिँ अप टु 20,000 छुट्टै ग्रान्ट पनि गरेको छ, PPOहरू सपोर्ट गरिरहेको छ। यो बारेमा जे जति यो मार्केटमा अहिले आइरहेछन्, गभर्मेन्टले डे टु डे नयाँ अनाउन्स गरिराखेको छ, यी कुराहरूमा अपडेट भएर टाइमली अप्लाई गर्नु पर्यो। अब कति चाहिँ एक्सपायर भइसके, जस्तो अब 10% वेजेस सब्सिडी यु क्यान नट अप्लाई एनी मोर होइन। अब त्यसरी नै अरू पनि अब जस्तो पहिला रेन्टल सब्सिडी पनि ल्यान्डलर्ड थ्रु जान पनि थियो, त्यो पनि अब हामी अप्लाई गर्न सकिन्न होइन। यस्ता थुप्रो कुराहरू यो टाइमली आफू अपडेट हुनु पर्यो। त्यसै गरी के छ त भन्दाखेरि यो ग्रान्ट र सब्सिडीको मैले देखेको धेरै चाहिँ हाम्रो स्मल बिजनेसहरूले चाहिँ आफ्नो बुक्स अफ रेकर्ड अर्गनाइज नगरेको कारणले पनि इलिजिबल नभइराखेको देखाएको छु मैले। एउटा साधारण उदाहरण भन्यो, मैले एउटा साधारण बिजनेस छ, तपाईँको छ कति साथीहरूले पर्सनल ब्याङ्क अकाउन्टबाट बिजनेसको ट्रान्जेक्सन गरिरहनु भएको छ, त्यसले गर्दाखेरि सर्टेन कुरा इलिजिबल हुनु भएन। कसैले के छ पैसा लिइरहनु भएको छ, एज अ स्यालेरी बनाउनु भएन, त्यसलाई T4 नबनाइकन लिनाले जस्तो सुरुमा CEBA नै उहाँहरू इलिजिबल हुनु भएन, अहिले गभर्मेन्टले थपिदियो। अब त्यो भएको कारणले कति चाहिँ के छ त, यसलाई पनि सिस्टमेटिक रेकर्ड किपिङ र एउटा गभर्मेन्टसँग प्रोपरली ट्याक्स फाइल नगर्दा पनि दुःख पाइरहेको
गरिरहेको छु। अब त्यो इलिजिबिलिटी त्यो क्राइटेरियाको लागि मिट हुने त्यो क्राइटेरियाहरू पनि हुन्छ। कति चाहिँ के छ त तपाईँको जस्तो इम्प्लोइ हायरिङको र फायरिङको डकुमेन्टहरू प्रोपरली नगर्दा त्यसले चाहिँ वेजेस सब्सिडीमा पनि हिट गरिराखे मैले देखाएको छु। कसैको डिले भइरहेको छ अथवा कसैले डिस्क्वालिफाई भएको पनि केसहरू छ हामीसँग, त्यसको लागि पनि प्रोपरली गर्नुपर्ने हुनुपर्छ। त्यसै गरी तपाईँको चाहिँ अरू चाहिँ अब के भन्छु, यो बिजनेसहरू अहिले लसमा भयो अथवा कोही चाहिँ डिसाइडै गरिसक्नु भएको छ भने कम्प्लिटली कर्पोरेसन चाहिँ डिसल्युसन नगर्नुहोस् भन्छु मैले। त्यसलाई कम्प्लिटली बन्द नै नगर्नुहोस्। त्यसमा बिजनेससँग लस छ अथवा गभर्मेन्टले अझै थप केही सब्सिडीहरू अप्लाई अथवा तपाईँको ग्रान्टहरू चाहिँ केही एप्लिकेसनहरू खुल्दैछन् अथवा अनुदान दिँदैछ, स्टिल दे माइट बी इलिजिबल, त्यो हुनसक्छ। त्यो कारणले त्यो नगर्नुहोस्। ब्याङ्क अकाउन्ट भइरहेको चाहिँ अब होइन बिजनेस चाहिँ डाउन छ भनेर त्यो ब्याङ्क अकाउन्ट पनि नगर्नु, बन्द नगर्नु होला। जस्तो कति साथीहरूले पहिला 40,000 CBA त्यो अकाउन्टबाट लिनुभयो, त्यो बन्द गर्नुभयो। अहिले चाहिँ ब्याङ्कले त्यही अकाउन्ट रिओपन, गभर्मेन्टले त्यही अकाउन्टबाट मात्रै अप्लाई गर भनिरहेको छ। त्यो भएर त्यस्तो किसिमको पनि नगर्नु होला। त्यसले फेरि झन्झटिलो पनि हुन्छ अथवा हामी नै डिस्क्वालिफाई पनि हुन सक्छौँ। अरू चाहिँ के भन्छु भन्दाखेरि मैले बिजनेस भनेको यो जसले कर्पोरेसन चलाइरहनु भएको छ उहाँहरूको यो काइन्ड अफ लिगल एन्टिटी र अनगोइङ एन्टिटी पनि हो। त्यो कारणले बिजनेससँग रिलेटेड यो वर्ष बिजनेस छैन भनेर सम्पूर्ण खर्चहरू तपाईँहरूले क्याप्चर नगर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ बिजनेसमा इन्क्लुड गराउनुहोस्, लस गर्नुहोस्, प्रोपरली लस ट्याक्स फाइल गर्दा चाहिँ लस देखाएर त्यसलाई हामी क्यारी फरवर्ड गऱ्यौँ भने आगामी वर्षहरूको प्रोफिटबाट त्यसलाई चाहिँ एडजस्ट गराएर ट्याक्स रिफन्ड पनि अथवा तपाईँको अरू चाहिँ क्रेडिटहरू पनि लिन सक्ने अवस्था देख्छु मैले। र त्यसरी अर्को चाहिँ के भन्छु मैले, अर्को च्यालेन्ज चाहिँ जस्तो स्पेसल्ली हाम्रो कम्युनिटीको स्मल बिजनेसहरूमा जस्तो रेस्टुरेन्ट होस् अथवा कुनै कन्सल्टिङ सर्भिस, एउटा की पर्सनल हुनुहुन्छ जस्तो रेस्टुरेन्टको कुक हुनसक्छ, त्यसलाई पनि रिटेन गर्नुहोस् भन्छु मैले। अब तुरुन्तै हामीले कुनै विभिन्न कारणले म्यानेज गर्न सकिएन, त्यो हामीसँग भएको क्वालिफाइड इम्प्लोइ अन्त गइदिँदाखेरि के हुन्छ त भोलि बिजनेस सुचारू भयो भने त्यो किसिमको प्रडक्ट सर्भिस र क्वालिटी मेन्टेन नहुँदा त्यसले दुर्गामी फरक पर्न सक्छ। त्यसै गरी ब्याङ्कले दिएका क्रेडिटहरू छन् थुप्रो, अहिले होला कसैलाई नचाहिएला क्यास फ्लोको हिसाबले, तर लिइराख्नुहोस्। हु नोज अझै यो अर्को 6 महिना लम्बिन सक्ला अथवा अर्को सिचुएसन केही आउँदा पनि त्यो क्रेडिट फेसिलिटी चाहिँ क्वालिफाई गराएर तपाईँले मोर्गेज एप्रुभल बनाएर राख्नुभयो भने इफ यु निड तपाईँको आफ्नो चाहेको बेलामा निडी बेसिसमा युज गर्न सक्नुहुन्छ। र अन्तिममा असाध्यै महत्त्वपूर्ण कुरा चाहिँ एउटा प्रोफेसनलसँग तपाईँहरू जसले बिजनेस गर्नुहुन्छ प्रोफेसनलसँग तपाईँहरूले यस्ता कुराहरूमा कन्सल्ट गर्नुहोस्। चाहे त्यो तपाईँहरूले अहिले डिलिङ गरेको अकाउन्टेन्ट सफिसियन्ट हुनसक्छ, नभए पनि अथवा यो पार्टिकुलर विषयवस्तुमा चाहिँ बाहिरसँग पनि कसले के गरिरहेको छ के हुनसक्छ एउटा क्वालिफाइड मान्छेहरूसँग गर्नुभयो भने उनीहरूले अहिले चाहिँ नम्बरको काम मात्रै गर्दैनन्, तपाईँको रनिङ बिजनेसलाई बिजनेस भ्यालु एडेडको काम गर्छन्। विभिन्न ट्याक्स क्रेडिटहरू हुन्छ, गभर्मेन्ट इन्सेन्टिभ हुन्छ अथवा अर्को बिजनेसलाई कसरी के रूपमा चलाउँदाखेरि उनीहरूले देखेका कुराहरू उनीहरूको पनि राय सल्लाह सुझाव लिएर अगाडि जानुभयो भने डेफिनेटली तपाईँहरू अझ राम्रो गर्न सकिन्छ। र यो एकदम यो कोभिडको उसको बेलामा पनि तपाईँहरूलाई यसलाई चाहिँ आफूलाई त्यसमा मेन्टेन गर्न सक्नुहुन्छ। व्यवसाय भन्ने बित्तिकै तपाईँको CRA अथवा ट्याक्स भन्ने कुराहरू आउँछ, त्योसँग नगर्नु होला। गभर्मेन्टको थुप्रो यहाँ तपाईँको बिजनेसलाई प्रमोट गर्नलाई सपोर्टिङ एक्टिभिटीहरू धेरै छ। कसैले टाइममा मोर्गेज नतिर्न हुनुहुन्छ, कसैले ट्याक्स तिर्न पनि बाँकी रहेको हुनसक्छ, कसैको अडिटमा आएर चिठीहरू पाएर दुःख पाइरहनु भएको छ भने नि एउटा कम्युनिकेसन गर्नुहोस्, रिक्वेस्ट गर्नुहोस्। गभर्मेन्टले थुप्रो सपोर्ट गरिरहेको छ। जस्तो म अहिले यो यति पेएबल छ तिर्न सक्दिनँ भने म 5 वर्ष रिक्वेस्ट गर्नुभयो भने पनि त्यस्तो गरिदिन्छ उसले चाहिँ। त्यो मन्थली कति तपाईँको फाइनेन्सियल अथवा मन्थली क्यास फ्लोको आधारमा त्यो गर्न सक्छ। अरू रिभ्यू अथवा अरू वेब पनि गरिदिन सक्छ तपाईँको। अथवा कति कुरा क्वालिफाई नहुँदा तपाईँले एज अ कम्युनिकेसन गर्न नडराउनुहोस् भन्छु मैले चाहिँ, होइन। गभर्मेन्टको बडीहरू हुनसक्छ अथवा सर्भिस क्यानाडा अथवा प्रोफेसनल अथवा रिजनल कुनै गभर्मेन्ट एजेन्सीहरूसँग तपाईँहरूले यो बेलामा सबै सहयोगी छन् यहाँ हातहरू, प्रोफेसनलदेखि लिएर गभर्मेन्ट बडी। यसलाई चाहिँ मैले धेरै यो कम्युनिकेसन नगर्दा अथवा ल्याक अफ एक्सपर्टिज प्रोफेसनलसँग सङ्गत गर्नाले पनि मैले धेरै दुःख पाएको देखिरहेको छु। यसमा चाहिँ नहिचकिचाइकन तपाईँहरूले कम्युनिकेसन प्रोफेसनल थ्रु गराउनु होला। धेरै धेरै धन्यवाद।